आदरणीय दर्शकवृन्द, नागरिक पत्रिका मीडिया में हामी छौं। अहिले देशको राजनीतिक अवस्था एकदमै तात्त्विक अवस्था छ। देशमा तीनटा तह भएको अवस्था र एउटा तहलाई सफल तुल्याएर एउटा तहलाई चुनावी प्रकरणबाट सफल तुल्याई अब दुईटा प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव नजिकिँदै गर्दा देशमा अहिले मेन रूपमा पार्टी देखिएका दुई तीनटा पार्टी मध्ये नेपाली कांग्रेस एउटा पार्टी हो, जो नेपाल देशलाई जब जब समस्या पर्छ, जब जब देश अप्ठ्यारोमा पर्छ, तब नेपाली कांग्रेसको नेतृत्वले यो देशलाई निकास दिइरहेको हामी देखिरहेका छौँ। र त्यही क्रममा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकै गर्दा एउटा बर्दिया जिल्लाको गेरुवा गाउँपालिका, जो अहिले नेपाली कांग्रेसको नेतृत्वमा गाउँपालिका सरकार चलिरहेको अवस्था, पुरै छवटै वडा र अध्यक्ष र उपाध्यक्ष नेपाली कांग्रेसले नै जितेको अवस्था रहेको छ। यसमा अहम भूमिका खेल्ने नेपाली कांग्रेसका युवा नेता, हरेक जनताको ढुकढुकी, हरेक असहाय जनताहरूलाई सहारा दिने र जन्मजात तन धन मनले लगानी गरी यस पार्टीलाई, गेरुवा गाउँपालिकालाई नेपालका एउटा नमुना, छवटै वडा र पालिका अध्यक्ष र उपाध्यक्षले जिताउने सफल नेपाली काङ्ग्रेस गेरुवा कार्यसमितिका सभापति ज्यू आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। सर नमस्कार। सर्वप्रथम त हजुरले जुन दिनुभएको राजीनामा फिर्ता लिएर फेरि गेरुवा नेपाली काङ्ग्रेस गेरुवा कार्यसमितिको सभापतिको पद सम्हाल्नुभयो र कार्यसमितिमा फेरि कार्यान्वयन गर्नुभएको निम्ति हामी शुभकामना दिन चाहन्छौँ। र यो क्रम सोद्धै गर्दा जाँदा अहिले नेपालभरि तपाईँको नेतृत्वको गेरुवा गाउँपालिका नेपाली काङ्ग्रेसले सम्पूर्ण वडाहरू पालिकाहरू जित्न सफल भएको छ। तपाईँ एउटा सफल नेतृत्व, सफल सभापति पनि हो। यो हुँदाहुँदै गर्दा तपाईँले जब स्थानीय तहको निर्वाचन सकिसकेपछि त्यसलाई सफल तुल्याइसकेपछि 81 के विमतिले तपाईँले राजीनामा दिनुभयो? विमति भन्दा पनि प्रविधिलाई तपाईँको स्वीकार्नुसार हो। कार्यकर्ताले साथ पनि दिन सिक्नुपर्छ, विरोध गर्न पनि सिक्नुपर्छ। सही कुरामा साथ पनि दिनुपर्छ, गलत कुरोलाई विरोध गर्नुपर्छ, असन्तुष्टि पोख्न पनि सक्नुपर्छ। होइन, मनमा गुम्स्याएर नेताको चाकरी गर्ने धेरै कार्यकर्ताहरू छन्, त्यो प्रविधि चाहिँ छोड्नुपर्छ। हामीले सही र गलत के हो भने त्यसमा हिँड्नुपर्छ। यो बाटो चाहिँ मेरो हो, सही के हो गलत के हो यो बाटो चाहिँ मैले रोज्ने हो, यही बाटोमा चाहिँ म हिँड्छु, यही नै हो। अब हजुरले फेरि 5 महिनापछि गेरुवा नेपाली काङ्ग्रेसको कार्यसमितिको सभापतिको पद हजुरले सम्हाल्नु भएको छ। अबका आउँदा दिनहरूमा, जस्तै नजिकै मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आइरहेको अवस्था छ, अब यसलाई तपाईँले गेरुवा गाउँपालिका लगायत यो बर्दिया जिल्लाभरि तपाईँका शुभेच्छक अथवा तपाईँको पछि लाग्ने अथवा तपाईँको अग्रज नेताहरूलाई कसरी तपाईँले अगाडि लिनुहुन्छ र के एजेन्डा लिएर अब यो मङ्सिर 4 गतिको चुनावमा प्रतिनिधि सभा र प्रदेश सभालाई कसरी अगाडि बढाउने सोच गर्नु पार्नु भएको छ? एजेन्डा भनेको पार्टीमा हामीले केन्द्रीय सर्कुलर अनुसार आएका एजेन्डाहरूलाई हामीले अगाडि सार्ने हो र ती एजेन्डाको विषयमा हामीले वकालत गर्ने हो। हिजो स्थानीय चुनावमा गाउँपालिकामा आएका एजेन्डाहरूलाई हामीले जनताका सामु लग्यौँ, जनताले विश्वास गरे, भोट गरे, जिताए। अब चाहिँ के छ भने गाउँपालिकाले ती एजेन्डामाथि पनि सम्बोधन गर्नुपर्छ र अहिले मङ्सिर 4 गते हामीले जनतासँग लिने एजेन्डाहरूलाई पनि भोलिका दिनमा पार्टीले चाहिँ स्पेस पाएको ठाउँमा, पार्टीले जितेको अवस्थामा सम्बोधन गर्नुपर्छ र यदि त्यहाँमा तलमाथि भयो भने त्यो चाहिँ भोलि हामी जुन कार्यकर्ता, हामी जुन सङ्गठन बनाइराखेका छौँ, पदमा पुग्ने व्यक्तिका कारण हामीले घात गरेको जनतामा हरिन्छ। त्यसैले यसमा चाहिँ जनप्रतिनिधि पनि सचिनुपर्छ। मङ्सिर 4 को चुनावमा हामीले चाहिँ पार्टीका एजेन्डाहरू लिँदै गर्दा पार्टीका एजेन्डामाथि सम्बोधन गरेर पनि त्यति बेला जितेका साथीहरूले पनि हेरिदिनु पर्ने हुन्छ।
जस्तै हजुरले अघि नै एउटा कुरा देखाउनु भयो, यो गठबन्धनमा मेरो आपत्ति छ। अब मङ्सिर 4 गते हुने चुनाव, अब गठबन्धन केन्द्रबाट त गठबन्धन भइसकेको छ, अब त्यसो हुँदै गर्दा गठबन्धनलाई नै सघाउनु पर्ने अवस्थामा अब तपाईँको भनाइ के छ? हामी पार्टीको पक्षमा भोट माग्छौँ, गठबन्धनको पक्षमा होइन कि पार्टीको पक्षमा भोट माग्छौँ, भोट माग्नुहुन्छ। इभन जस्तै तपाईँले भोलि अब यो यो क्षेत्रबाट हाम्रो लुम्बिनी प्रदेश क्षेत्रीय 2 खबाट मानौ हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्वमा यहाँ टिकट नआउन सक्छ अथवा माओवादीको उसमा आउन सक्छ, त्यसमा हाम्रो के छ तपाईँको विचार? म त हेर्नुहोस् अब प्रदेशको दावेदार पनि होइन, मैले दाबी पनि गरिनँ, पार्टीमा रहे पनि नरहे पनि कङ्ग्रेसको कार्यकर्ता, तर जिम्मेवारी बोध गर्ने सवालमा साथीहरू यहाँका शुभचिन्तक यहाँका अग्रज होइन सबैको चाहिँ त दबाबका कारण जिम्मेवारी वहन गर्न म फिर्ता भएको हुँ र उहाँहरूको भावनालाई पनि ठेस नपुग्ने गरी म अब सङ्गठन गर्छु, सबैसँग मित्रवत सम्बन्ध हुनसक्छ। मेरो चाहिँ के हो भने पदको लागि होइन अब सङ्गठनको लागि राजनीति हुन्छ। अनि जस्तै अघि हजुरले एउटा क्वेसन उठाउनु भयो, नेतृत्ववर्गले माथिल्लो लेभलको नेता अथवा नेतृत्वले जुन एउटा प्रस्तुति गर्यो त्यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हजुरको आश्रय? परिवर्तन हुनुपर्छ, किनभने तपाईँलाई दुईवटा कुरा भने, एउटा चाहिँ के छ भने मैले राजीनामा असन्तुष्टि एउटा पदको लागि हो भने चुनावभन्दा पहिला पनि दिन सक्थेँ, हजुर मेरो पदको लागि होइन, तर मैले पार्टीलाई सहयोग गरेर आफ्नो घर सजाएर मैले पार्टीबाट रिजाइन दिएको एउटा उदाहरण, एकदम एकदम हामी कुनै पनि घरमा बस्छौँ भने घर छोड्दै गर्दा आगो लगाउने होइन, घरलाई सिकारेर बाहिर हिँड्नुपर्छ भन्ने मेरो मान्यता। दोस्रो, यसले पनि एउटा राम्रो सन्देश, जो पार्टीमा लागेर असन्तुष्टि बोकेर चाहिँ पार्टीमा चाहिँ गलत काम क्रियाकलाप गर्ने साथीहरूलाई पनि सन्देश दिएको छ। दोस्रो कुरो के हो भने, अब हामीले नेताहरूको भनाइलाई चाहिँ आत्मसात गर्दै कति बेला पनि हामीले यस किसिमको विरुद्ध एक किसिम आवाज उठाउन सकेनौँ, यो किसिम आफ्नो असन्तुष्टि पुग्न सकेनौँ भने त्यो त के हो भने एउटा तानासा प्रविधिलाई तपाईँको स्वीकार्नु सर हो, कार्यकर्ताले साथ पनि दिन सिक्नुपर्छ, विरोध गर्न पनि सिक्नुपर्छ, सही कुरामा साथ पनि दिनुपर्छ, गलत कुरोलाई विरोध गर्नुपर्छ, असन्तुष्टि पोख्न पनि सक्नुपर्छ, होइन मनमा गुम्स्याएर नेताको चाकरी गर्ने धेरै कार्यकर्ताहरू छन्, त्यो प्रविधि चाहिँ छोड्नुपर्छ, हामीले सही र गलत के हो भने त्यसमा हिँड्नुपर्छ, यो बाटो चाहिँ मेरो हो, सही के हो गलत के हो यो बाटो चाहिँ मैले रोज्ने हो, यही बाटोमा चाहिँ म हिँड्छु, यही नै हो। अब हजुरले फेरि 5 महिनापछि गेरुवा नेपाली काङ्ग्रेसको कार्य समितिको सभापतिको पद हजुरले सम्हाल्नु भएको छ, अबका आउँदा दिनहरूमा जस्तै नजिकै मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आइरहेको अवस्था छ, अब यसलाई तपाईँले गेरुवा गाउँपालिका लगायत यो बर्दिया जिल्लाभरि तपाईँका शुभेच्छक अथवा तपाईँको पछि लाग्ने अथवा तपाईँको अग्रज नेताहरूलाई कसरी तपाईँले अगाडि लिनुहुन्छ र के एजेन्डा लिएर अब यो मङ्सिर 4 गतिको चुनावमा प्रतिनिधि सभा र प्रदेश सभालाई कसरी अगाडि बढाउने सोच गर्नु पार्नु भएको छ? एजेन्डा भनेको पार्टीमा हामीले केन्द्रीय सर्कुलर अनुसार सानै उमेरमा नेवी सङ्घको सदस्यता ग्रहण गर्दै हामी एउटा युवा जमात सहकर्मी साथीहरूका साथ अगाडि बढ्यौँ र यो स्थितिमा आइपुग्दा पार्टीमा लगानी गर्नुपर्ने कुराहरू, पार्टीलाई अगाडि बढाउनु पर्ने कुराहरूमा हामीले तन मन धन मेरो मात्र होइन कि मसँग लगायत यस क्षेत्र सबै साथीहरूको योगदान छ र यसै सन्दर्भमा गएको स्थानीय चुनाव होस् या त्योभन्दा पहिला 74 स्थानीय चुनाव होस् त्यहाँसम्म सबै साथीहरूको भूमिका सराहनीय छ, यसमा केवल जस मैले मात्र लिनु हुँदैन र यो स्थानीय चुनावकै सेरोफेरोमा नेतृत्वगणहरूसँग यो गठबन्धन विषयमा नै धेरै विषयमा मेरो टकराव चाहिँ भएकै हो र मेरो व्यक्तिगत धारणा के हो भने हामी जुन सिद्धान्त जुन विचार जुनमा स्थापित भएर जुन राजनीतिक दलसँग आबद्ध भएर हामी चुनावमा होमिन्छौँ र त्यो होमिँदै गर्दाखेरि गठबन्धनको नाममा फरक विचार फरक ध्रुवीकरण सिद्धान्तमा भएका पार्टीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहुन्न भन्ने मेरो व्यक्तिगत मान्यता पनि हो, भन्नु मान्यताका आधारमा मैले गेरुवाको सङ्गठन गर्दै गर्दा मैले गेरुवाका
कांग्रेस में आबद्ध संपूर्ण कार्यकर्ता गठबंधन में जानून भन्ने सन्देश मैं दिएको थिएँ। त्यही सन्देश को नेतृत्व पनि गरियो। त्यो नेतृत्व गर्दै गर्दाखेरि गठबंधन पनि हुन सकेन। गठबंधन हुँदै गर्दाखेरिको नेताहरुको टक्कर र नेताहरुको परिस्थिति र संगठनले कार्यकर्ताको गर्नुपर्ने मूल्यांकन का कारण ती विभिन्न विविध विषयहरुलाई अब सबै कुराहरु यापन गर्न सकिन्न। ती बावजूद पनि मैले चाहिँ आफ्नो असन्तुष्टि प्रकट गरेको हुँ। असन्तुष्टि प्रकट गर्दै गर्दा मैले चाहिँ के हो भने विचारबाट विचलन चाहिँ भएको होइन। ममा जुन विचार छ, जुन सिद्धान्त छ, जुन सिद्धान्तबाट म एउटा कार्यकर्ता स्थापित भएको छु, त्यो मेरो आत्मसात गरेर नै म साथीहरूसँग थिएँ। तर कस्तो नेतृत्वको तल हामी बस्ने भन्ने कुरोमा विमति हो। अनि जस्तै हजुरले भन्दै गर्नुभयो संगठन अथवा गठबन्धनको कुरा हजुरले गर्नुभयो, के यो गठबन्धन ठीक छैन जस्तो लाग्यो हजुरलाई? मेरो व्यक्तिगत धारणामा हामीले जनताको सामुमा हामीले आफ्नो विचार र एजेन्डा बोकेर जानुपर्छ। त्यो एजेन्डामाथि जनताले स्वतन्त्र रूपमा मतदान गर्न पाउनुपर्छ र मैले राखेको हो। म स्वतन्त्र भएर पनि काङ्ग्रेस भएर बाँच्न सक्छु, तपाईँको काङ्ग्रेसको पद नभएर पनि बाँच्न सक्छु भन्ने हैसियतका साथ मैले चाहिँ आफ्नो स्वतन्त्र बस्ने हिसाबमा चाहिँ दिएको थिएँ। तर यहाँका कार्यकर्ता, यहाँका बुद्धिजीवी, शिक्षक सङ्घ लगायत कङ्ग्रेसका शुभेच्छु सङ्घ संस्था लगायत सबै साथीहरू, नेतृत्वगण लगायत मैले जे जस्तो असन्तुष्टि पोखे पनि पार्टीमा चाहिँ मेरो अवस्था महसुस गरे, ठुलो दबाब सिर्जना गरे, सँगै त्यो दबाब र साथीहरू, कार्यकर्ता साथीहरू, सहकर्मीहरू, शुभचिन्तक नेतृहरूको र अन्य दलमा लागेका साथीहरूको पनि सल्लाह सुझाव, तपाईँ राजनीतिबाट बाहिरिनुहुन्न भन्ने सुझावका साथ मैले आत्मसात गरेर मैले चाहिँ आज साथीहरूको कार्य समितिको माझमा म फेरि आफ्नो राजीनामालाई फिर्ता लिएर म कार्यक्रम सञ्चालन गरेको भनेपछि हजुर कङ्ग्रेसको सङ्गठन तयार गर्न, कङ्ग्रेसको चाहिँ तपाईँको राजनीतिमा चाहिँ अब पुनर्जागरी भएर अगाडि आउनेछ। हजुरले जुन विमति अथवा त्यो गठबन्धनको विरोध, जस्तै यो एउटा नेपाली काङ्ग्रेसले नगर्नुपर्ने काम, जसरी इन्डियामा उदाहरण दिनुभयो, त्यो काङ्ग्रेस टुङ्गिएको छ गठबन्धनले गर्दा, नेपालमा पनि त्यो अवस्था नआओस्, त्यो विमतिमा तपाईँले राजीनामा दिनुभएको थियो भन्ने कुरा हामीले बुझ्यौँ। एउटा कारण चित्त नबुझ्दो कारण पार्टीभित्रको विमतिमा त्यो पनि हो, अरू कुराहरू धेरै खोल्न पनि मिल्दैन हजुर, र सबै कुराहरू मिडियाबाजी गर्नु पनि हुँदैन होइन। तर के हो भने मेरो सङ्गठनभित्र रहेका, उच्च सङ्गठनभित्र रहेका केही हाम्रा नेतृत्वगणहरू, केही नेतृत्व सङ्गठनभित्रका अभिव्यक्ति, प्रस्तुति र मूल्याङ्कनका कुराहरू मूल्य चाहिँ सही नभएका कारण पनि मेरो राजीनामा हो। तर यसमा चाहिँ जोड्न के हुन्छ भने पदको टिकट पाएन भन्ने सन्दर्भमा चाहिँ यो असन्तुष्टि होइन फेरि हजुर हजुर होइन, टिकट ठुलो कुरो होइन। हामी दसजना छौँ, दसजनाभित्र एकजना पाउने हो, एकजना पायो, हामीले जिताएर चाहिँ जनताको जनमत माग्यौँ, जनमत जनताले जिताएर चाहिँ देखाए होइन। तर टिकट चाहिँ पाउने नपाउनेसँग होइन, तर कार्यकर्ताको हैसियत, कार्यकर्ताको मान सम्मान प्रतिष्ठा र कार्यकर्तालाई गर्नुपर्ने सम्बोधन र नेताहरूले कार्यकर्ताको पक्षमा प्रस्तुत गर्नुपर्ने क्रियाकलापहरू सही नभएको हिसाबले त्यो चाहिँ मेरो असन्तुष्टि पोखेको हो। र यी असन्तुष्टिका बावजुद पनि गेरुवा कङ्ग्रेस लगायत सिङ्गो अग्र साथीहरू, सहकर्मीहरूले कङ्ग्रेस नछोड्ने वातावरणको खालको दबाब दिएका कारण म आज फिर्ता भएको छु। म सबै शुभचिन्तक साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँको भावनालाई ठेस नपुगाउने किसिमले म अगाडि पस्नभित्र एकजना पाउने हो, एकजना पाएँ, हामीले जिताएर चाहिँ जनताको जनमत माग्यौँ, जनमत जनताले जिताएर चाहिँ देखाए होइन। तर टिकट चाहिँ पाउने नपाउनेसँग होइन, तर कार्यकर्ताको हैसियत, कार्यकर्ताको मान सम्मान प्रतिष्ठा र कार्यकर्तालाई गर्नुपर्ने सम्बोधन र नेताहरूले कार्यकर्ताको पक्षमा प्रस्तुत गर्नुपर्ने क्रियाकलापहरू सही नभएको हिसाबले त्यो चाहिँ मेरो असन्तुष्टि पोखेको हो। र यी असन्तुष्टिका बावजुद पनि गेरुवा कङ्ग्रेस लगायत सिङ्गो अग्र साथीहरू, सहकर्मीहरूले कङ्ग्रेस नछोड्ने वातावरणको खालको दबाब दिएका कारण म आज फिर्ता भएको छु। म सबै शुभचिन्तक साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँको भावनालाई ठेस
नपुगाउने किसिमले म अगाडि प्रस्तुत हुने छु र त्यही किसिमले चाहिँ म जानेछु र सबै फरक विचार भएका साथीहरूसँग पनि मेरो तपाईँको मित्रवत सम्बन्ध रहे वैचारिक चाहिँ लडाइँमा चाहिँ म हुनेछु त्यो भनेर म एउटा अर्को मैले प्रश्न गरेँ सर बीचमा तपाईँ यो पाँच महिना जेठ पाँच गते हजुरले जुन राजीनामा दिनुभयो त्यो र देखेर अहिले भदौ को चौबिस पच्चिस गतेसम्म यो बीचमा पाँच महिना चार पाँच महिनाको बीचमा तपाईँलाई विभिन्न पार्टीले हामीसँग आउनुहोस् हामी पनि तपाईँलाई नेतृत्व दिन तयार छौँ भन्ने पनि आयो होला त्यसमा तपाईँको के भनाइ छ त्यो बीचबीचमा धेरै ठाउँबाट साथीहरू बसौँ गरौँ भन्ने कुराहरू आए होइन तर के छ भने सबभन्दा ठुलो आफूले बोकेको विचार हो सिद्धान्त हो अनि पद ठुलो कुरो होइन मेरो लागि त पद कुनै पनि ठुलो कुरो होइन होइन मान्छे के छ भने धेरै ठाउँमा छ आफै उम्मेदवार भएर आफै जिताउन नसक्दा पनि नेता होइन धेरै नेताहरू छन् होइन तर मेरो लागि पद ठुलो कुरो होइन सबभन्दा ठुलो नैतिकता हो नैतिकता जहाँसम्म मान्छेको डाउन हुन्छ त्यहाँनिर पदले काम गर्दैन नैतिकता रहेसम्म पद नभए पनि काम गर्छ त्यही पद चाहिँ नैतिकतासँग बाँधिएको पनि छ मसँग त्यही नैतिकता मेरो रहेर चाहिँ म अहिले चाहिँ पार्टीमा छु जस्तै अहिले हजुरले भन्नुभयो विभिन्न भातृ सङ्गठन विभिन्न नेतृत्ववृन्द साथीहरू तपाईँको सहकर्मी साथीहरू नेतागणहरूले तपाईँहरूलाई अनि फर्किनुपर्छ भन्ने उहाँहरूको अपेक्षा उहाँको आशालाई मैले सम्बोधन गरेको भन्नुभयो के उहाँहरूको आशा र उहाँहरूको अनुरोधलाई मात्रै सम्बोधन गरेर पार्टीमा फर्किनु भएको हो कि अथवा आफ्नै भित्री मनबाट हजुर फर्किनु भएको म मेरो भित्री मन त म दस वर्ष स्वतन्त्र बसे पनि मेरो बिबीको विचारबाट मलाई अलग थाल्न सक्दिनँ म बिपीको विचारबाट प्रेरित भएर नै म चाहिँ कङ्ग्रेसको कार्यकर्ता भएको हुँ गरिहाल्ने गाउँपालिका अध्यक्ष पनि दाबी गर्ने पाएन प्रदेश दाबी गर्ने त्यो पाएन सङ्घ पनि दाबी गर्ने प्रविधिको चाहिँ अन्त हुनुपर्छ कार्यकर्तामा एउटा ऱ्याङ्क चाहिँ कायम गर्नुपर्छ अहिले कङ्ग्रेसमा देखिएको व्यतिथि यही नै हो हाम्रो राजनीतिक ऱ्याङ्क कति भन्ने कुरा हामी सुमूल्याङ्कन गरेका छैनौँ र त्यसको प्रभाव कहाँ पुरेछ भने हामी कुन स्तरसम्म कार्यकर्ता छौँ मेरो हाइट कहाँसम्म हो भन्ने कुरा हरेक कार्यकर्ताले सम्झनुपर्छ बुझ्नुपर्छ र प्रदेशमा मैले दाबी गरिनँ होइन दाबी गर्ने ठाउँमा पनि मैले राजीनामा पनि फिर्ता लगाएको थिएन होइन मैले दाबी पनि गरिनँ किनभने म दाबी पनि गर्थेन किनभने म गाउँपालिकाको आकाङ्क्षी मैले देखाइसकेपछि मैले त्यहाँ नपाउँदै गर्दा भोलि अर्को ठाउँ हाम फाल्ने चाहिँ प्रविधि राम्रो होइन भनेर हिजोदेखि भनिरहेको अवस्थामा अहिले पनि मैले त्यो गर्नु नराम्रै भन्छु धन्यवाद अनि अब अन्तिममा हामीसँग धेरै अब समय छैन अन्तिममा तपाईँले यो नागरिक पत्रिका मिडिया हेरिरहनुभएका तमाम दर्शकवृन्दलाई अब हजुर एउटा नेपाली काङ्ग्रेस गेरुवा गाउँपालिका कार्य समितिको सभापतिको हैसियतले के भन्न चाहनुहुन्छ र अब कसरी अगाडि बढ्ने मेरो योजना छ र तपाईँ योमा लाग्नुहोस् भनेर के भन्न चाहनुहुन्छ म यो पत्रिकाका सम्पूर्ण शुभचिन्तक साथीहरूसहित श्रोताहरूसहित आम मसँग यो हेरिरहनुभएका साथीहरूलाई अथवा यो सुन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने अब यसपछिको बाटो भनेको म सङ्गठनको लागि अगाडि लाग्छु सङ्गठनलाई सफल बनाउनेतिर लाग्छु विगतको ऊर्जा ममा घटेको छैन म त्यो अझ छु र आम जनताको पक्षमा उभिएर चाहिँ मैले काम गर्नेछु र कङ्ग्रेसलाई जनताको पक्षमा उभिएर चाहिँ काम गर्ने वातावरणमा चाहिँ म अगाडि बढाउँछु र यो पत्रिका मार्फत हामीले गरेका वाचाहरू चाहे स्थानीय चुनाव होस् चाहे आउने अब बसे पछिका चुनावमा पनि त्यो वाचा पुरा गराउनको लागि अब चाहिँ सक्रिय सङ्घर्ष चाहिँ हामी पार्टीको तर्फबाट गर्नेछौँ र सबैलाई यो पत्रिकामा लाई चाहिँ मन पराइदिनु होला पढिदिनु होला तपाईँहरूलाई धन्यवाद आज चाहिँ मैले आफ्नो अभिव्यक्ति राख्नलाई तपाईँले मौका दिएकोमा म धन्यवाद दिन चाहन्छु धन्यवाद सर तपाईँलाई हामी फेरि शुभकामना दिन्छौँ अबका आउँदा दिनहरूमा जसरी तपाईँले गेरुवा गाउँपालिका स्थानीय तहलाई एउटा नेपालकै उदाहरणीय नेपाली काङ्ग्रेसको नेतृत्वलाई तपाईँले विजय गराउनुभयो आउँदा दिनहरूमा पनि अब प्रतिनिधि सभा प्रदेश सभालाई पनि यसरी हजुरको मेहनत परिश्रमले जिताउन् भन्ने हाम्रो शुभकामना दिँदै बिदा हुन्छौँ हस् नमस्कार।